श्री गणेश शान्तिकरा <laughs> भवन्ति <laughs> uh -oh. गणापाते नम नमस्कार दर्शकिन तपाईँहरूलाई हार्दिक स्वागत छ यस्तो दर्शन युट्युब च्यानलमा स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण दर्शक मानवहरूको लागि म मा हार्दिक नमन र हार्दिक स्वागत गर्दछु आजको विषय र श्रृङ्खलामा मैले तपाईँले यस्ता यी पाँच सपना देख्नुभयो भने कसैलाई पनि झुक्किएर नसुनाउनु होला होसियार हुनुहोला अत्याधिक तपाईँको जीवनमा जब धन प्राप्ति सुख प्राप्ति समृद्धि प्राप्ति र तपाईँको लागि अपार रूपमा धनको प्राप्ति हुन्छ महाकरोडपति बन्दै हुनुहुन्छ जीवनमा इच्छा पुरा हुँदैछ भने यी सपना तपाईँले देख्नुहुन्छ र यस्ता सङ्केतहरू तपाईँलाई पहिले प्राप्त हुन्छ आज हामी यही सपनाको विषयलाई लिएर अत्याधिक शुभ सपनाको विषयलाई लिएर म तपाईँमा उपस्थित भएको छु दर्शकबिन भिडियो कुन देशबाट कुन ठाउँबाट कहाँबाट तपाईँले भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनु होला नयाँ हुनुहुन्छ र पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला दर्शकबिन हाम्रो जन्म कसरी भयो भन्ने त सत्यता एकछिन सोच्ने हो भन्ने पक्कै सृष्टिकर्ता खोजीमा हामीलाई केही न केही छौँ हामी रलमल्ल पर्ने छौँ झुकिने छौँ तर अहिलेसम्मको अनुरूद्ध प्रश्न यो हो कि यसमा धेरै नजाउँ तर हामी जे कुरा छन् विश्वमा विश्वास गर्ने बाध्य छौँ र केही निधाएको बेलामा मानिसले विभिन्न कुराहरूको सपना देख्ने गर्छन् या हामी देख्ने गर्छौँ र आज सपनामै मा मान्छेले कस्ता सपनादेखि शुभ हुन्छ र कस्ता सपनादेखि अशुभ हुन्छ आज म अत्याधिक शुभ सपनाको बारेमा पाँचवटा सपनाको बारेमा कुरा गर्दैछु र कहिले कल्पना गरेको कुरा देखिन्छ त कहिले कल्पनाभन्दा बाहिरका कुराहरू धेरै आउने गर्छन् जीवनमा र अब तपाईँले कस्ता चाहिँ सपना महत्त्व हुन्छन् कस्ता सपना चाहिँ शुभ हुन्छन् कस्ता सपनाले तपाईँलाई के सङ्केत गरिरहेको छ कुनै सपनाले धनको प्राप्ति गरेको छ कुनै सपनाले तपाईँलाई विद्याको प्राप्ति गरेको छ कुन सपनाले तपाईँलाई जागिर र पेसा या पेप में संकेत करें कुन सपनाले तपाईँलाई रोग ऋण शत्रुको सङ्कट गरेको छ या कुनै दुर्घटनाको सङ्केत गरेको छ कसरी बुझ्ने हामीले र यस्ता कस्तो सपना देख्दा कस्तो फल मिल्छ भन्ने महत्त्वपूर्ण विषय हो र दर्शकबिन हरेक मानिसको जिज्ञासा हो र हरेक दिन हरेक मानिसले फरक फरक सपना देख्ने गर्दछौँ र कतिले बिहान उठ्ने बित्तिकै कसैले उठ्न साथ या कसैले उठ्ने बेलामा कसैले सुतिहाल्ने बेलामा कसैले मध्यरातमा कहिले आध्यारातमा यी सपना विभिन्न देख्ने गरिन्छ र कहीँ सपनाहरू बिर्सिन्छन् र दर्शकबिन त्यसको कुनै पनि प्रभाव पर्दैन जुन मध्यरातमा या सुत्ने बित्तिकै देख्ने सपनाहरू र दिउँसो सुतेका सपनाले नै खासै कुनै मतलब राख्दैन र रा चाहेर पनि कुनै सपना यस्ता हुन्छन् बिर्सन सकिँदैन सपना भनेको दिनभरिको काम अनि सुत्नु अगाडि सोचिएका विषयलाई नै सपना देख्ने गरिन्छ भन्ने विश्वास आइरहेको छ तर हरेक केही न केही सपना कल्पना गरे भन्दा फरक हुन हुनसक्छन् हामीले सोच्दै नसोचेका सपनाहरू देखिन्छन् र दर्शक पनि सपनाले धेरै तपाईँको जीवनमा ठुल्ठुला सङ्केत भविष्यको गरिरहेको हुन्छ र हामीले यी कुराहरू अवश्य बुझ्नु पर्दछ र अरूलाई भन्नु हुँदैन कुनै एकदमै राम्रो सपना देखिए भने अत्यन्तै महत्त्वहरू सपना दिनेहरू भन्न हुँदैन ज्योतिष शास्त्रमा पनि रहेको छ ज्योतिष शास्त्रका अनुसार मैले आज तपाईँलाई पाँच सपनाको विशेष तपाईँलाई केही जानकारी दिँदैछु जुन अत्याधिक धन प्राप्ति सुख प्राप्ति विद्या प्राप्ति जागिर प्राप्ति सन्तान प्राप्ति प्रेम प्राप्ति यी आदि कुराहरूका लागि जीवनमा तपाईँको परिवर्तन ल्याउन सक्ने गर्दछन् यी सपनाले अरूलाई भन्यो भने यो सपनाको फल मिल्दैन र यो कारणले कसैलाई पनि राम्रो सपना सुनाउने होइन भन्ने होइन यदि तपाईँले ती सपना देख्नुभयो भने नुहाइध गरेर मन्दिर गएर भगवानको अगाडि तपाईँले प्रार्थना गर्नुहुन्छ भने राम्रो हुन्छ दर्शकबिन एक नम्बरको सपना रहेको छ बलिरहेको दियोको साथमा भगवान प्रकट भएको देख्नुभयो भने बलिको दियो हाम्रो हिन्दू संस्कारमा अत्याधिक शुभ मानिन्छ त्यहाँ माथि पनि भगवानलाई देख्नुभयो भने यदि यस्तो सपना देख्नुभयो भने तपाईँलाई चारैतिर अवसरहरू जुड्ने छन् चारै बाटा खुल्ने छन् धनको प्राप्ति हुने सङ्केत हो महाकरोडपति भन्नुहुनेछ कत्तिखेर तपाईँको भाग्य पल्ट छ यो कसैले विश्वास गर्न सक्दैन र अपहार रूपमा शुभ हो यो चारैतर्फबाट विभिन्न धनका बाटाहरू प्राप्ति हुन्छन् र यो अवसर प्राप्त हुन्छ यो सपना कसैलाई भन्नु हुँदैन गल्तीसँग पनि झुकिएर नभन्नुहोला किनकि ज्योतिमा देखिनुभएका भगवान तपाईँको भाग्य उदयका लागि प्रकट हुनुभएको हो र तपाईँको लागि यो सपना जो कहिले दे, देख्दै देख्दैन ऊ भाग्यमानी व्यक्तिले जसको जीवनमा सुख शान्ति समृद्धि धन प्राप्तिको सङ्केत छ त्यही व्यक्ति जुनको जीवन परिवर्तन हुँदैछ त्यही मान्छेले मात्र यस्तो सपना देख्ने गर्दछ यो सपना झुकिएर पनि कसैलाई नभन्नुहोला र कृपया भुलेर पनि झुकिएर पनि यो सपना कसैलाई नसुनाउनुहोला एक नम्बरको सपना थियो दोस्रो नम्बरको छ सानो माछा देख्नु भएमा यदि सपनामा माछा पकाएको वा खाएको देख्नुभयो भने यस्तो सपनाले तपाईँलाई आकस्मिक धन प्राप्ति गर्छ या समुद्रमा कुनै माछा देख्नुभयो भने पनि यसले अपार रूपमा राज पाठको सम्मान तपाईँले धन सम्पत्ति प्राप्त गर्न सक्नुहुन्छ यस्तो सपना तपाईँलाई आकस्मिक लाभ प्राप्त हुन्छ रोकिएको धन प्राप्त हुन्छ गाडिएको धन प्राप्त हुनसक्छ तपाईँलाई कुनै सेयर मार्केट लाटरी जुवाबाट तपाईँलाई धन प्राप्ति हुनसक्छ कृपा सुरु तपाईँको लागि माछालाई देवताको प्रतीक विष्णुको अवतार मानिन्छ र यस व्यक्तिले अत्याधिक धन प्राप्ति गर्न सक्छ मान्नुहोस् कि तपाईँमा भगवान्को कृपा सुरु भयो भाग्यको खेल अब सुरु भएको छ र सपनाका विभिन्न नन अत्याधिक मेहनत र अत्याधिक तपाईँका सफलताहरू तपाईँले अवश्य फल प्राप्ति गर्नहुन् गर्नुहुन्छ भन्ने सङ्केत हो र तपाईँको भाग्य जगमगाउने छ तपाईँको जीवनमा फुलै फुल खेल्ने छन् यो अत्याधिक शुभ सपना हो दोस्रो नम्बरको यस्तो सपना देख्नुभयो भने पनि भगवान्सँग तपाईँले प्रार्थना गर्नुहोला कसैलाई नसुनाउनुहोला र अर्को तेस्रो नम्बरको रहेको छ दर्शक महानुभहरू यदि तपाईँले फलफुल भएको हराभरा बगैँचा देख्नुभयो जहाँ धेरै फलफुलहरू छन् र आफ्नो घरको वरिपरि कतै न कतै कुनै वृक्ष फल लागेको देख्नुभयो भने त्यसमा तपाईँले जीवनमा चाहेको सबै कुराहरू प्राप्त गर्न सक्नुहुन्छ सन्तान प्राप्ति प्रेम प्राप्ति जागिर प्राप्ति राज्य प्राप्ति हरेक इच्छा र मनोकामना अवश्य पूर्ण हुनेछन् दर्शकबिन यो तिन नम्बरको सपना हो र जीवनमा चाहेको सबै कुराहरू प्राप्त हुनेछन् र यो सपनाले आफ्नो मनोकामना पुरा गर्नेछ लक्षण देख्नु भएको छ शुद्ध मनले राखी बिहानै उठेर भगवान्को आराधना गर्नुहोला र आफूलाई मनपर्ने भगवान्को मन्त्र जप गर्नुहोला यसले तपाईँलाई लाभ दिनहुनेछ भाग्यमा वृद्धि हुनेछ सुख शान्ति समृद्धि प्राप्त हुनेछ दर्शकबिन अर्को नम्बरको सपना रहेको छ चार नम्बरको चार नम्बरको सपना तपाईँको लागि साँप वा नाग देख्नुभएमा साँप देखियो भने हामी नागको दोष भनेर पूजा गर्छौँ तर एकदम राम्रो सपना हो यस्तो तपाईँले कुनै सपनामा सर्प देखिएर तपाईँ कसैले टोक्यो सर्पले तपाईँमाथि बेरियो भने यो अत्यन्तै राम्रो हो यस्तो सपना अरू कसैलाई भन्नु हुँदैन सपनामा सा सर्पले लखेटेको वा क्षति गर्न खोजेको आदि देख्नुभयो भने चाँडै धन मान सम्मान प्राप्त हुन्छ यो सपना एकदमै चुपचाप राख्नुहोला र रा आफ्नो इष्टदेव कुलदेव भगवान्को पूजा गर्नुहोला यसले धन मान थाप्न तयार हुनुहुन्छ तपाईँ अवश्य नै तपाईँको लागि जीवनमा सुखद र धन प्राप्ति हुने सङ्केत हो दर्शक दर्शकबिन अर्को लास्टको नम्बरको प्रश्न रहेको छ सपना रहेको छ पाँच नम्बरमा तपाईँले सपनामा आफूलाई मृत अवस्थामा देख्नुभयो या यस्तो सपना देखेमा यसले तपाईँको जीवनमा भइरहेको सबै समस्या अन्त गरेर खुसी प्रदान गर्नेछ सहयोग गर्नेछ आफन्तका केहीको मृत्यु भएको देख्नुभयो भने उहाँ आयु बढ्नेछ र यसले मानिसलाई तपाईँ आफ्नै यस्तो देख्नुभयो भने पनि स्वयं तपाईँका सारा समस्या हटेर जीवनमा सुख र शान्ति समृद्धि खुसी प्राप्ति हुनेछ महान् शुभ सपना हुन् दर्शक मैले अत्याधिक शुभ र अत्यन्त शक्तिशाली धन प्राप्तिका यी पाँच सपना लिएर तपाईँ माझ उपस्थित भएको थिएँ भिडियो कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला नयाँ हुनुहुन्छ र पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब होला र आफन्त जन साथी सङ्गी इष्ट मित्रहरूलाई फेसबुक ट्विटर अन्य इन्स्टाग्रामहरूमा तपाईँले यो भिडियोलाई सेयर गरिदिनुभयो भने उहाँहरूलाई पनि यो जानकारी प्राप्त हुनसक्छ त जय माताजी जय श्री हनुमानजी जय श्री भैरवनाथजी ब्रह्मामुरारि त्रिपुरान्तकारि भानु शशि पूर्वीसुतोर्बुलश्च